अब हामी केही सामान्य प्रोग्रामहरू बनाउँछौँ जुन हामीले नर्मल्ली स्कुलहरूमा प्रोग्रामिङ पढ्दाखेरि गरिन्छ. सबभन्दा सिम्पल एक्जाम्पलमा चाहिँ कुनै पनि दिएको नम्बर अड हो कि इभन हो भनेर पत्ता लगाउने हो. हामी एउटा फङ्सन बनाउँछौँ, त्यो फङ्सनले यदि कुनै दिएको नम्बर चाहिँ ट्रु हो भने ट्रु रिटर्न गर्छ, नत्र भने फल्स रिटर्न गर्छ है. एउटा फङ्सन डिफाइन गरेँ मैले, त्यसपछि त्यो फङ्सनको नाम हुन्छ इज अड, र यसले एउटा के लिन्छ, प्यारामिटर लिन्छ. प्यारामिटर के हुन्छ, नम्बर हुन्छ. र मैले यहाँ के चेक गर्छु, इफ त्यो नम्बर चाहिँ यदि दुईले डिभाइड भएर रिमाइन्डर जिरो आउँछ भने त्यो फङ्सनले के रिटर्न गर्नु पऱ्यो. इज अड भनेर फङ्सनको नाम छ भने यसले पक्कै पनि फल्स रिटर्न गर्नु पऱ्यो. र अर्को अवस्थामा यसले के रिटर्न गर्नु पऱ्यो, ट्रु रिटर्न गर्नु पऱ्यो. यो एउटा सिम्पल फङ्सन बनाएँ मैले. अब मैले के गर्छु, चेक गर्छु 56 अड हो फल्स, 59 अड हो ट्रु. हेर्नुहोस् कति सजिलो छ त्यो एउटा फङ्सन बनाउनु. अर्को प्रोग्राम हामी बनाउन लागिरहेको छौँ फिबोनाची नम्बर जेनेरेट गर्ने, एनवटा. फिबोनाची नम्बर भनेको यस्तै खालको नम्बर हो जसको अगाडिको दुईवटा नम्बरहरू जोड्दाखेरि पछिल्लो नम्बर बन्छ. जस्तै एक र एक जोडेर दुई बन्यो, दुई र एक जोडेर तिन बन्यो, तिन र दुई जोडेर पाँच बन्यो, पाँच र तिन जोडेर आठ बन्यो, आठ र पाँच तेह्र, तेह्र आठ एक्काइस. अब यस्तो खालको नम्बर जेनेरेट गर्ने फङ्सन कसरी बनाउने त, र एनवटा नम्बर जेनेरेट गर्नु पऱ्यो. फिबोनाची नम्बरमा चाहिँ जहिले पनि अगाडि दुईवटा वान हुन्छ भन्ने ग्राउन्ड रुल अथवा इनिसियल कन्डिसन छ. हामी एउटा फङ्सन बनाऊ जसले फिबोनाची नम्बरहरू दिन्छ. कतिवटा त भन्दाखेरि काउन्टवटा. यो काउन्ट भन्ने नम्बर चाहिँ हामी फङ्सन कल गर्दाखेरि सप्लाई गर्छौँ. अब इनिसियल कन्डिसनमा दिए चाहिँ हामी के गर्छौँ, एमा वान राख्छौँ र बीमा पनि वान राख्छौँ, किन दुईवटा नम्बर हामीसँग अलरेडी छ वान वान. यदि हामीलाई पाँचवटा नम्बर चाहिएको भने दुईवटा भइसक्यो, तिनवटा बाँकी रह्यो. तिन पटक लुपमा घुम्नु पऱ्यो. अब लुपमा कसरी घुम्ने, हामी कति पटक घुम्न छ, तिन पटक घुम्न छ भने सुरुमा पहिलो पटकलाई हामीले वान भन्यौँ र काउन्टर चाहिँ तिन नहुने बेलासम्म घुम्ने र हरेक पटक काउन्टर बढाउने. त्यसपछि हामी के गर्छौँ भन्दाखेरि, अब अगाडिको दुईवटा नम्बर जोडेर हामी तेस्रो नम्बर बनाउनेछौँ पनि के हुँदो रहेछ, उसको समेसन हुँदो रहेछ, र हामी त्यो नम्बरलाई स्क्रिनमा छापिदिइहालौँ कन्सोल डट लग सी. र हामी यहाँ के बिर्स्यौँ भन्दाखेरि, कन्सोल डट अगाडिको दुईवटा नम्बरलाई पनि प्रिन्ट गर्नुपर्छ भन्ने हामीले बिर्स्यौँ. ए कन्सोल डट लग बी. अब हामीले ए र बीको पनि डेफिनेसन चेन्ज गर्नुपर्ने हुन्छ. अब ए हाम्रो बी बन्नु पऱ्यो, बी चाहिँ ए बन्यो पुरानो बी, अब नयाँ सी चाहिँ हाम्रो के भन्ने भयो, बी भन्ने भयो. यसरी के गर्छौँ, हामीले पछाडिको दुईवटा नम्बर जहिले पनि स्टोर गरेर राख्छौँ ताकि त्यो दुईवटा जोडेर थर्ड नम्बर जहिले पनि अन्तिम नम्बर बनोस्. अब हेरौँ है त हामी कतिको सक्षम हुन्छौँ. र यहाँनिर हामीले लेस देन थ्री गरियो, यो लेस देन थ्री गर्नु भएन किनभने थ्री डिफाइन्ड छैन. जहिले पनि के हुनु पऱ्यो, काउन्ट माइनस माइनस दुईवटा हामीले अलरेडी घटाइसक्यौँ. ल अब हेरौँ है त, फिबो भन्ने फङ्सन कल गऱ्यौँ र म के चाहन्छु, पाँचवटा फिबोनाची नम्बर स्क्रिनमा प्रिन्ट होस् भयो, एक दुई तिन चार पाँच भयो. अब म के चाहन्छु, दसवटा फिबोनाची नम्बर प्रिन्ट होस् भयो भयो. यसरी हामीले एउटा राम्रो मिठो प्रोग्राम बनाउन सक्छौँ. यसको लागि सबभन्दा पहिला फिबोनाची नम्बरको डेफिनेसन बुझ्नुपर्छ, यो तपाईँहरूले पनि ट्राई गर्नुहोस्. अब हामी कुनै पनि नम्बर प्यालिन्ड्रोम हो कि होइन भनेर चेक गर्छौँ, तर त्योभन्दा पहिला कुनै पनि वर्ड प्यालिन्ड्रोम हो कि होइन चेक गर्न जान्यौँ भने त्यसको लागि हामीलाई सजिलो हुन्छ. के मानौँ भन्दा, हामीसँग एउटा वर्ड छ अरे म्याडम भन्ने, भने हामी के गर्न सक्छौँ, प्यालिन्ड्रोम हो कि होइन चेक गर्नको लागि एक त त्यो वर्डको लेन्थ अड नम्बर हुनु पऱ्यो. अड नम्बर छैन भने चेक गरेर फाइदा छैन. अड नम्बर छ भने मात्रै हामी के पुष्टि गर्न सक्छौँ, नम्बर प्यालिन्ड्रोम छ. भनेपछि अगाडिको एमलाई पछाडिको एम, अगाडिको एलाई पछाडिको एसँग हामी कम्पेयर गर्छौँ. ल एउटा फङ्सन बनाऊ, यसले के लिँदो रहेछ, एउटा वर्ड लिँदो रहेछ. अब हामी लुपमा घुम्नुपर्ने हुन्छ. सुरुमा हामी लेन्थ पत्ता लगाउँ वर्डको, वर्डको लेन्थ पत्ता लगाउनको लागि वर्ड डट लेन्थ गर्दा हुन्छ.
यसले हामीलाई वर्डको लेन्थ दिन्छ, जाभास्क्रिप्टमा सजिलो छ। अब हामी के गर्छौँ, हामी लुप घुमाउँछौँ। लुप घुमाएर हामी कहाँसम्म जान्छौँ त भन्दाखेरि आधीसम्म, एमएडी डीसम्म मात्र जान्छौँ। किन भन्दाखेरि फर इक्जाम्पल यसको इन्डेक्स जिरो हो भने लेन्थ लेन्थ माइनस जिरो माइनस वान गऱ्यो भने अन्तिम क्यारेक्टर हामीले फेला पार्न सक्छौँ। यसको इन्डेक्स वान हो भने लेन्थ माइनस वान गऱ्यौँ भने हामीले यो पछाडिको एको इन्डेक्स पत्ता लगाउन सकिन्छ भने हामी होल लुप घुमाउनु पर्दैन। र कुनै पनि करस्पोन्डिङ क्यारेक्टरहरू म्याच भएन भने हामीले स्वतः भन्न सकिन्छ कि प्यालिन्ड्रोम होइन। ल, लुपको काउन्टर सेटअप गरौँ। यसलाई मैले जिरोमा सेट गरेँ किन भन्दा जहिले पनि इन्डेक्स जिरोबाट सुरु हुन्छ। त्यसपछि म कहाँदेखि कहाँसम्म जान्छु भन्दाखेरि लेन डिभाइड बाई टूसम्म जान्छु र मैले आईलाई प्लस प्लस गरेँ। अब म के चेक गर्छु भन्दा वर्डको आइथ आइटम नमिलेको कन्डिसन चेक गर्छु, किन भन्दा नमिलेको कन्डिसनमा हामी सिधै बाहिर आएर प्यालिन्ड्रोम छैन भनेर फालिदिन सक्छौँ। वर्डको लेन माइनस वान माइनस आइथ इन्डेक्स चेक गर्न पाइयो। यदि त्यो दुईवटा क्यारेक्टरहरू इक्वेल नभएको केसमा हामीले सिधै फङ्सनबाट हामी बाहिर निस्किन पायौँ, होइन है, यो वर्ड प्यालिन्ड्रोम छैन भनेर भन्न पायौँ। र लुप कम्प्लिट भएको अवस्थामा हामी के भनिदिन सक्छौँ भन्दा हो है, यो वर्ड त प्यालिन्ड्रोम नै हो है भनेर यसरी ट्रु रिटर्न गरिदिन सक्छौँ। अब हेरौँ है त हाम्रो फङ्सनले काम गर्छ कि गर्दैन। म्याडम भन्ने वर्ड मैले सप्लाई गरेँ, यसले मलाई के भन्यो, ट्रु भन्यो। शिवा भन्ने वर्ड के भन्यो, फल्स भन्यो। एमएएम म्याम पनि यसले के भन्यो, ट्रु भन्यो। यसरी हामीले एउटा वर्ड प्यालिन्ड्रोम हो कि होइन चेक गर्ने प्रोग्राम लेख्न सक्छौँ। यो तपाईँहरूले ट्राई गर्नुहोला। अब हामी कुनै नम्बर प्यालिन्ड्रोम हो कि होइन भनेर चेक गर्ने प्रोग्राम लेख्छौँ। एन प्यालिन भन्ने एउटा फङ्सन बनाएँ, यसमा एउटा नम्बर सप्लाई गरेँ र यो नम्बर चाहिँ प्यालिन्ड्रोम हो कि होइन चेक गर्ने प्रोग्राम बनाउँदैछौँ। खासमा कस्तो भन्दाखेरि कुनै एउटा यस्तो नम्बर छ अरे, यो नम्बर एउटा इन्टिजर हो र यो प्यालिन्ड्रोम हो। किन भन्दाखेरि अगाडि क्यारेक्टर फर्स्ट क्यारेक्टर र लास्ट क्यारेक्टर मिल्छ, सेकेन्ड र सेकेन्ड लास्ट मिल्छ, थर्ड र थर्ड लास्ट मिल्छ। वर्ड प्यालिन्ड्रोमको टेक्निकले हामीले यसलाई सल्भ गर्न सकिन्छ। पहिला हामीले के गरौँ, नम्बरलाई वर्डमा कन्भर्ट गरौँ। अब हामी के गर्न सक्छौँ, त्यो वर्डमा हामी लुप घुमाएर आइज लेस देन हामी त्यसको लेन्थ निकाल्न बिर्स्यौँ। लेन्थ भन्ने प्रपर्टी हो, लेन्थ भन्ने फङ्सन चाहिँ होइन। लेन्थ डिभाइड बाई टूसम्म हामी लुप घुमाउँछौँ। त्यसपछि हरेक लुपमा हामी के चेक गर्छौँ भन्दा यदि वर्डको आइथ आइटम वर्डको लेन माइनस वान माइनस आइथ आइटमसँग म्याच गरेन भने हामीले त्यसलाई स्वतः के भन्न सकिन्छ, प्यालिन्ड्रोम होइन भनेर भन्न सकिन्छ। यदि लुप सक्सेसफुल भएको खण्डमा हामी के पुष्टि गर्न सक्छौँ भन्दा त्यो वर्ड अथवा त्यो नम्बर प्यालिन्ड्रोम नै हो। ल अब हेरौँ है त, यसमा मैले एउटा ऱ्यान्डम नम्बर सप्लाई गरेँ, यसले मलाई फल्स भन्यो, तर 1 2 3 2 1 यो नम्बर सप्लाई गर्दा यसले मलाई के भन्यो, ट्रु भन्यो। यसरी हामी सल्भ गर्न सक्छौँ। त्यसपछि अर्को प्रोग्राम छ कुनै पनि नम्बर प्राइम हो कि होइन पत्ता लगाउने। एउटा फङ्सन बनाऊ इज प्राइम र यसले के लिन्छ प्यारामिटरको रूपमा, एउटा नम्बर। प्राइम नम्बर भनेको त्यो नम्बर हो जुन जसलाई कुनै पनि नम्बरले डिभाइड गर्न सकिँदैन। भने हामी के गर्नुपर्ने हुन्छ भन्दा, हामी जहिले पनि वान त जहिले पनि के हो, वानलाई प्राइम नम्बर हामी भन्न मिल्दैन। त्यही भएर हामी के चेक गर्नुपर्ने हुन्छ भन्दा, यदि युजरले दुईभन्दा सानो नम्बर सप्लाई गर्यो भने हामीले स्वतः त्यो प्राइम होइन भनेर भन्न सकिन्छ। र हामी लुपमा के गर्छौँ, हामी दुईबाट त्यो नम्बरसम्म लुप घुमाउँछौँ। त्यो नम्बरलाई चाहिँ इन्क्लुड गर्दैनौँ, किन भन्दा त्यो नम्बरले त्यो नम्बरलाई त डिभाइड गर्छ नै। र के चेक गर्छौँ भन्दा, यदि डिभाइड गर्यो भने प्राइम नम्बर भएन, भनेपछि हामी पुरै चेक नगरिकन बिचबाटै बाहिर निस्किन पाउँछौँ। त्यही भएर हामी के चेक गर्छौँ भन्दा, त्यो नम्बरलाई इन्टिजर डिभिजन गर्छौँ। केले, आईले। इन्टिजर डिभिजन गर्दाखेरि यदि रिमाइन्डर जिरो आयो भने
सजिलै डिवाइड भएको पुष्टि हुन्छ र डिवाइड भए देखि हामीले के भन्न सकिन्छ त्यो नम्बर प्राइम होइन र यदि लूप सक्सेसफुल भएर एउटा पनि नम्बरले डिवाइड भएन भने के पुष्टि हुन्छ त्यो प्राइम नम्बर हो अब चेक गरौँ है त इज प्राइम भन्ने फंक्शनमा मैले 1 पास गरेँ फल्स भन्यो 0 पास गरेँ फल्स भन्यो अब मैले 21 पास गरेँ फल्स भन्यो तर 7 पास गर्दा यसले मलाई ट्रु भन्यो र 51 पास गर्दा फल्स भन्यो 97 पास गर्दा ट्रु भन्यो र हामीले लेखेको प्रोग्राम ठीक छ भन्ने पुष्टि भयो र एउटा अन्तिम प्रोग्राम हामी के लेख्छौँ भन्दा कुनै पनि लिस्टमा कुनै आइटम छ कि छैन चेक गर्ने एउटा फंक्सन बनाऊ त्यो फंक्सनको नाम हुनेछ एज इट र यसमा हामी एउटा एरे पास गरौँ र कुनै एउटा आइटम पास गरौँ र पास गरिएको एरेमा कुनै आइटम छ कि छैन भनेर चेक गर्ने एउटा फंक्सन बनाऊँ त्यसको लागि हामी के गर्नु पर्यो हामी एरेभित्रको हरेक आइटम एक्सेस गर्नु पर्यो त्यसको लागि हामी फर अफ भन्ने सिन्ट्याक्स काम लाग्न सक्छ एरे यहाँ हामी के चेक गर्छौँ भन्दा यदि फेला परेको आइटम र उताबाट चेक गर्न पठाइएको आइटम बराबर भएको केसमा हामीले के रिटर्न गऱ्यौँ ट्रु रिटर्न गऱ्यौँ इट्रेसन सकियो तैपनि एउटा पनि आइटम म्याच भएन भने हामीले स्वतः के भन्न सकिन्छ त्यो आइटम छैन भन्न सकिन्छ चेक गर है त एउटा एरे पठाएँ मैले त्यो एरेमा 5 भन्ने एलिमेन्ट छ कि छैन भनेर चेक गरेँ छ भनेर 55 चेक गर छैन भन्यो अथवा शिव भन्ने नाम छ र छैन भन्यो यदि शिव भन्ने नाम मैले राखेँ भने के हुन्छ त यसले छ भेटाएँ भनिदियो यसरी हामीले त्यस्तो खालको प्रोग्राम बनाउन सक्छौँ